सायद तपाईँहरूमध्ये धेरैले यस भिडियोलाई मोबाइल मार्फत नै हेरिरहनु भएको छ होला। यदि त्यसो हो भने तपाईँको फोनमा एक वा एकभन्दा बढी सिम कार्ड त पक्कै होला। सिम कार्डको सहायताले हामीले फोन गर्ने, एसएमएस पठाउने तथा इन्टरनेट चलाउने लगायतका विभिन्न काम गर्छौँ। तर के तपाईँलाई थाहा छ यो कसरी बन्छ र यसले कसरी काम गर्छ? यदि थाहा छैन भने आउनुहोस्, आजको यस भिडियोमा हामी यिनै विषयमा केन्द्रित रहेर विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। के हो सिम कार्ड? सिमको पुरा नाम सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो, अर्थात् सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल हो। यो एउटा सानो इलेक्ट्रोनिक चिप हो जुन मोबाइल फोनमा प्रयोग गरिन्छ। कुनै पनि मोबाइल फोनमा सिम कार्ड प्रयोगकर्ताको पहिचानका लागि प्रयोग गरिन्छ। सिम कार्डमा एक माइक्रोचिपको प्रयोग गरिएको हुन्छ जुन प्रयोगकर्ताको पहिचानका लागि एकदमै आवश्यक छ। सिम कार्डमा डाटा भण्डारण गर्नका लागि प्रयोग गरिने प्रविधिलाई आइसिसिआइडी अर्थात् इन्टिग्रेटेड सर्किट कार्ड आइडेन्टिफायर भनिन्छ। साथै यसमा एक सेक्युरिटी पिन पनि प्रयोग गरिएको हुन्छ जसलाई मोबाइल फोनमा सिम कार्ड एक्टिभ गर्न प्रयोग गरिन्छ। अन्तर्राष्ट्रिय ग्राहक मोबाइल पहिचान सङ्ख्या IMSI अर्थात् इन्टरनेसनल मोबाइल सब्सक्राइबर आइडेन्टिटी हुन्छ। यसका साथै सिम कार्डभित्र एउटा पर्सनल आइडेन्टिफिकेसन पिन र अनब्लकिङ कोड पनि रहेको हुन्छ। सिम कार्डको प्रविधि। सिम के हो भनेर अब तपाईँलाई अवश्य नै थाहा भयो होला। अब तपाईँहरूलाई बताउँछौँ कि सिम कार्डमा के कस्ता प्रविधि प्रयोग हुन्छन्। खास गरी सिम कार्डमा दुई किसिमका प्रविधि प्रयोग हुन्छन्, एउटा जिएसएम अर्थात् ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन र अर्को हो सिडिएमए अर्थात् कोड डिभिजन मल्टिपल एक्सेस। मोबाइल नेटवर्कका लागि सबैभन्दा धेरै जिएसएमको प्रयोग हुन्छ। जिएसएम सिम कार्ड तपाईँले एउटा मोबाइल फोनबाट निकालेर अर्को मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा रहेको डेटा तपाईँ जुनसुकै फोनमा राखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। नेपाल टेलिकम, एनसेल, स्मार्टसेल गरी नेपालमा जिएसएमको 3 सिम रहेको छ। सिडिएमए मोबाइल फोन बिना सिम कार्ड पनि चल्दछ किनकि यस मोबाइल फोनमा इलेक्ट्रोनिक सिरियल नम्बरको प्रयोग हुन्छ। सिम कार्डले कसरी काम गर्छ? सिम कार्ड जब मोबाइलमा राखेर खोलिन्छ तब उक्त सिस्टमले नजिकैको जिएसएम नेटवर्क सर्च गर्दछ र नेटवर्कसँग कनेक्ट हुन्छ। जिएसएम नेटवर्क मोबाइल फोनको ट्रान्सलेटरबाट सिग्नल पठाएर कनेक्ट हुन्छ। त्यसपश्चात मोबाइल फोनबाट कसैसँग पनि कुराकानी गर्न, एसएमएस गर्न तथा इन्टरनेट प्रयोग गर्न सकिन्छ। कसरी बन्छ सिम कार्ड? सबैभन्दा पहिला मेसिनको प्रोग्राम सेटिङ फिक्स गरेर मेसिन स्टार्ट गरिन्छ। त्यसपछि अन्य कम्पनीबाट ल्याएका सुनौला रङका सिलिकन लागेका चिप बेल्टलाई कन्वेयर बेल्टमा राखिन्छ। त्यसपछि सिएनसी सेप मेसिनमा जुन कम्पनीको सिम हुन्छ त्यही कम्पनीको प्लास्टिक कार्ड र त्यसमा अटोमेटिक मेसिनको प्रयोग गरी सिम बेल्टबाट 4 सिम एकैपटक निकालेर यही कार्डमा टाँसिन्छ। त्यसपछि पन्चिङ मेसिनको प्रयोग गरी सिमको साइज काटिन्छ। यो प्रक्रिया पुरा भएपछि प्याकेजिङका लागि पठाइन्छ। यसरी तयार भएको सिम बजारमा बिक्री गरिन्छ। के हो सिम कार्ड लक? सिम कार्ड लक एक महत्त्वपूर्ण सेक्युरिटी फिचर हो। यो फिचर तपाईँ हरेक मोबाइलमा पाउन सक्नुहुन्छ जसको मद्दतले तपाईँ आफ्नो सिम कार्ड पासपोर्टको प्रयोग गरी सुरक्षित गर्न सक्नुहुन्छ। यसरी सुरक्षित गरिएको सिम कसैले प्रयोग गर्न सक्दैन। जब हामी सिम कार्डको पासपोर्टद्वारा लक गर्छौँ त्यसपछि जब हामी उक्त सिम कार्ड कुनै दोस्रो फोनमा हाल्छौँ तब मोबाइल फोन खुल्दा पासवर्ड आवश्यक पर्छ र त्यो पासवर्ड तपाईँलाई थाहा भए सजिलै प्रयोग गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई पासवर्ड थाहा नभए सिम कसैले प्रयोग गर्न सक्दैन र 10 पटकभन्दा बढी गलत पासवर्ड राख्नुभएमा सिम आफै लक हुन्छ। सिम कार्ड कति प्रकारका हुन्छन्? सिम कार्ड प्लास्टिकमा फाँसिएको एक चिप हो जसको साइज समयसँगै सानो हुँदै गएको छ। आजभोलि प्राय माइक्रो सिम र नानो सिम प्रयोग हुन्छ। सिम कार्डको साइज। फुल साइज सिम कार्ड। फुल साइज सिम कार्ड सबैभन्दा पहिले जर्मनले सन् 1991 बनाएको थियो जसको साइज क्रेडिट कार्ड बराबरको थियो। मिनी सिम कार्ड। टेक्नोलोजीको विकाससँगै सिम कार्डको आकारमा पनि सुधार भयो। यो सिम कार्ड आजकल किप्याडवाला मोबाइलमा प्रयोग हुन्छ। माइक्रो सिम कार्ड। मिनी सिम कार्डको चारैतिर काटेर माइक्रो सिम कार्ड बनाइन्छ। यसको सुरुवात स्मार्टफोनबाट गरिएको थियो र आज पनि यसको प्रयोग गरिन्छ। नानो सिम कार्ड। आजभोलि स्मार्टफोनमा हामी जुन सिम कार्ड प्रयोग गर्छौँ त्यसको साइज
एक चिप बराबरको हुन्छ जसलाई नानो सिम कार्ड भनिन्छ। इसिम कार्ड, इसिम वा इम्बेडेड सिम, यसको साइज एकदमै सानो हुन्छ। यो सिम मोबाइल फोनमा पहिले नै इन्स्टल गरिएको हुन्छ जसलाई रिमोटली एक्टिभ गर्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। अर्को भिडियोमा हामी अझै रोचक तथ्य लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।